अब तपाईले यो भ्याक्सिन त रेडी गर्नु भएको छ हैन तर यो अब परीक्षणको लागि अब नेपाल सरकार सामु यसको लागि प्रपोजल लाने जुन एउटा प्रक्रियाहरु छ गर्नु भयो कि भएन त आज बेन चाहिँ एकजना फोन गर्नुभएको थियो मेरो परिवारको एकजनालाई लाग्यो हैन हजुर हजुर मैले के भने खाने चाहिँ लादै हुनु तपाईले मैले 5 महिना अगाडि नै भनेको नि कुरा त हैन अब कोरोना आउँदा छ तपाईले भन्दै म बनाउन सक्छु त भने थिन म त तर अब नेपाली त्रासमा बाँचेको मात्र हो यति मरे उति मरे भनेर मरेको मान्छे कुन घरको कसको कुन टोलको को मरे भने चाहिँ दृष्टान्त देखाउन सकेको छैन तर यहाँ छ सरकारले आफ्नो बेहोरा देखाउँदै छ क्या सरकारले नेपाली जनतालाई केही केही के गरेको छैन नमस्ते दर्शकवृन्द हृदयम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आज चाहिँ हामी अन्तिम विकल्प आयुर्वेदिक अस्पतालका डाक्टर सुभाष लिम्बूसँग छौँ र विशेष गरिकन चाहिँ हामीले योभन्दा लगभग 5 महिना अगाडिको इन्टरभ्यूमा चाहिँ उहाँसँग कुरा गर्दा उहाँले चाहिँ कोरोना भाइरस को भ्याक्सिन बनाउन सक्छु भन्ने ग्यारेन्टीका साथ कुरा गर्नुभएको थियो र अहिले चाहिँ उहाँ के गर्दै हुनुहुन्छ त अहिले नेपाल विश्व लगायत नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ नेपालमा पनि दिनौ बढिरहेको यो अवस्थामा उहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ त र कोरोनाको लागि चाहिँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी केन्द्रित रहेर कुराकानी गर्छौँ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई नमस्ते हजुर अब जस्तै डाक्टर साहब होइन अब यो कोरोनाको सङ्क्रमित सङ्ख्या होइन नेपालमा पनि दिनौ बढिरहेको छ भन्छ मृत्यु पनि भइरहेको छ होइन नगण्य रूपमा भयो भने मृत्यु भएको कुराहरू डाटाले देखाइरहेको छ अब हामीले कतिपय चाहिँ प्राकृतिक चिकित्सकहरूसँग पनि कुरा गरेका थियौँ होइन उहाँहरूले चाहिँ यो चाहिँ त्यति धेरै त्रसित हुनुपर्ने भाइरस होइन एउटा साधारण फ्लू हो भनेर भन्नुभएको छ तर जसरी अहिले चाहिँ नेपालीहरू जसरी त्रसित भएको छ भयभीत भएको छ होइन यसरी भयभीत हुनुपर्ने अवस्था छ कि छैन यहाँलाई कस्तो लाग्छ यो चाहिँ अब एउटा फ्लू त फ्लू नै हो मैले अस्ति पनि एउटा सत्य मिडियामा भनेको थिएँ यो अहिले 400 वर्ष पछाडि देखिएको एउटा फ्लू हो यो होइन त्यो 400 वर्षमा चाहिँ 4 चोटि आइरहेको छ क्या ठिक 100 वर्षमा 1 चोटि आएको छ हजुर त्यो चाहिँ कस्तो भनेदेखिलाई ठिक 100 वर्षमा 1 चोटि आएको छ जस्तै 1720 प्लेग अफ मार्सेली भन्ने फ्रान्सको मार्सेली भन्ने सहर छ त्यहाँ एउटा हामीले पहिला एउटा मार्सल भन्ने ब्याग बोक्थ्यौँ नि होइन त्यो के रहेछ भन्दा पछि म फ्रान्स पुग्दाखेरि नै त्यहाँ चाहिँ भने मार्सेली भन्ने चाहिँ त्यो सहरै रहेछ त्यसको ठाउँको चाहिँ डिजाइन आएर चाहिँ बोक्थ्यो कि हामी त्यो पहिला पहिला स्पोर्ट्स खेल्दाखेरि मार्सल ब्याग बोक्थ्यो नि होइन त्यहाँबाट निस्केको रहेछ त्यो त प्लेग अफ मार्सेली भनेर फ्रान्सबाट निस्केको थियो 1720 त्यति बेला लाखौँ मान्छे बितेको मरेको थियो संसारभरि फैलेको थियो है 1820 फेरि अर्को कोलेरा भन्ने भाइरस आयो त्यति बेला पनि मान्छे धेरै मरेको छ होइन त्यसपछि यो 1920 चाहिँ फर्स्ट वर्ल्ड वारको ड्युरेसनमा फर्स्ट वर्ल्ड वारको समयमा नै यो कुन चाहिँ आयो स्पेनिस फ्लू भनेर देखा पऱ्यो यो चाहिँ यसले चाहिँ प्रभाव कसलाई पार्यो भने बढी इस्टर्न पार्टहरूलाई जापान थाइल्यान्ड होइन चाइना र विशेष धेरै मान्छे थाइल्यान्डमा मरेको पनि थियो सेकेन्ड वर्ल्ड वार फर्स्ट वर्ल्ड वारमा जति मान्छे मऱ्यो त्योभन्दा डबल मऱ्यो भनेर चाहिँ इतिहासकारहरूले भन्छन् पनि अहिले फेरि ठिकै त्यसको अर्को 100 वर्ष पुरानो पछि 2020 होइन कस्तो मिलेर आएको छ क्या 1720 1820 1920 र 2020 चाहिँ अहिले चाहिँ कोरोना भनेर जापान के अरे यो चाइनाको वन सहरबाट सुरु भएर अहिले संसार फैलेर यत्रो व्यापक लाखौँ मान्छे मऱ्यो तर यसको असर चाहिँ धेरै छ फेरि युरोपमा र अमेरिकामा पऱ्यो चाइनामा भन्दा पनि र हाम्रो पाटमा भन्दा पनि हुन त जोगिनु त हामी पर्छ नै मास्क लगाइरहेको छौँ अब यो कति दिन जतिसम्म मैले बार बार भन्दैछु हामी कतिजना सक्षम भएकाहरू अलिकति पैसा रुपियाँ भएकाहरू कतिजना हुनुहुन्छ उहाँहरू होइन पो गर्छ बिचरा सडकको पेटीमा बेचबिखान गर्नेहरू होइन डेली रोजगारी गरेर खानेहरू कति मारमा छ पुकारौँ कसैलाई दिनेवाला छैन सायद कतिको घरमा चुल्हा बोल्न छोड्यो होला कति घरमा रोदन भइरहेको होला सरकारको दृष्टि चाहिँ ध्यान त्यो त पनि जाओस् न भन्न चाहिँ मैले चाहेको हो सरकारले नसकेको खण्डमा त नसक्ने खण्डमा त मैले पनि 7400 घडा त राहत बाँडिदिएँ नि त मेरो कसैको संस्थाको पैसा होइन मेरो आफ्नो व्यक्तिगत पसिनाको कमाइबाट हामीले यति बेला नै हो नि त दुःखको बेलामा मित्रता कमाउने भने त यहाँ जात धर्म लिङ्ग हेर्ने कुरो भएन नि सबैलाई हामीले सघाउँछौँ अब फेरि दोस्रोचोटि पनि यो राहतको काम गर्नु पर्ला कि जस्तो स्थिति आइरहेछ है भइरहेछ हामी तयार भइरहेछौँ अब यो जुन फ्लूबाट चाहिँ यो एउटा फ्लू नै हो जस्तै मार्गी लागेको मान्छे रुगा लागेको मान्छेको छेउमा हामी एकछिन बस्यौँ भने सर्छ त्यो सरुवा रोगै हो नि त रुगा मार्गी त यो रुगा मार्गी यस्तो हो मास्क लगाएर हिँडेर हामीले धेरै राम्रो गरेको छ
अनि हामी हात धोएर ग्लोभ लगाएर हैन सफा बसेर चाहिँ धेरै राम्रो भएको छ अब मास्क मात्र लाउँदा पनि फ्रेश अक्सिजन त हामीले खान पाछ छैन नि आफ्नै रेस्पिरेसन भइरहेछ के कार्बन डाइअक्साइड फालिरहेछ त्यही नै लिइरहेछ फालेर त्यही मैला हावा नै लिइरहेछ नि त्यसले गर्दा हामीलाई त धेरै दखल भइरहेछ हजुर त्यो भएर चाहिँ अब यसमा चाहिँ डराइहाल्नु पर्ने आत्तिहाल्नु मान्छे होइन इम्युनिटी पावर बढी भएको ताकत दिने चिजहरू चाहिँ खानु पर्यो भनेपछि यो साधारण फ्लू हो जसरी हाम्रो नेपाली समाज यतिखेर भयभीत भएको छ कोरोनाको कारणले त्यति भयभीत हुनुपर्ने अवस्था छैन तर आफ्नो ठाउँबाट सेक्योर चाहिँ हुनुपर्छ भन्ने यहाँको कुरा सेक्योर चाहिँ हुनु पर्यो भयभीत चाहिँ भइहाल्नु पर्दैन हजुर हजुर अब डक्टर साहब होइन अब हामीले योभन्दा अगाडिको इन्टरभ्यूमा कुरा गर्दा हजुरले भ्याक्सिन बनाउन सक्छु कोरोना निको पार्न सक्छु भन्ने कुरा गर्नुभएको थियो होइन अहिले यस्तो समय छ अहिले के गर्दै हुनुहुन्छ तपाईँ तपाईँको नाम के भन्नुभएको थियो सम्पदा लिम्बू होइन हजुर ए तपाईँ नै आउनुभएको थियो हाम्रो के अरे अस्ट्रेलियाबाट आएको 24 वर्ष मान्छेलाई हामीले 7 दिन हिँडाएको दिन त्यही दिन तपाईँ आउनुभयो अस्ति मैले भने एकजना पत्रकार बहिनी पनि आउनुभएको थियो भने त तपाईँ नै होइन त्यो तपाईँले खिच्नु भएको है त हामीले 7 दिनमै हिँडाएको थियो नि 24 वर्ष नहिँडेको मान्छेलाई हो त्यति बेला तपाईँलाई मैले कुरा गर्दाखेरि म भ्याक्सिन बनाउन सक्छु किनभने मसँग आइडियाहरू छ भनेर चाहिँ कुरा गरेर बनाए पनि त आज त 25 दिन भयो 25 दिन भइसक्यो नि तर ल्याब टेस्टहरूमा चाहिँ ल्याबहरू गरिदियो सरकारले ध्यान आकर्षण गरेर चाहिँ यसलाई ल्याब टेस्ट गरेर के मात्र पुगेन कि बेसी भयो कि ठिकै छ कि त्यो कुरा क्याटेगोरीमा आउन सकेर हामीले गर्न सक्यौँ भने त नेपाल त कति छिटो माथि जान्थ्यो नेपालको हाइलाइट आउँथ्यो होइन अब तपाईँले यो भ्याक्सिन त रेडी गर्नुभएको छ होइन तर यो अब परीक्षणको लागि अब नेपाल सरकार सामु यसको लागि प्रपोजल लाने जुन एउटा प्रक्रियाहरू छ गर्नुभयो कि भएन त म त गरेँ सबै जग्गा गरिसक्दाखेरि चाहिँ मलाई पनि नमजा लाग्यो अहिले नेपाल सरकारको मानिसहरू चाहिँ विशेष सरकारी जागिरीहरू चाहिँ काम नलाग्ने नै रहेछ भन्ने कुरो थाहा भइहाल्यो क्या उनीहरूको पैसा पाकिरहन्छ उनीहरूको तलब अलिकति काटिँदैन प्राइभेट सेक्टरका भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो कि अब यो प्राइभेट सेक्टरमा यो परीक्षण गर्ने ल्याबहरू भइदियो त म त्यहाँ लान्थेँ या कोही त्यस्तो छ भनेपछि आएर गर्दा हुन्छ तर जे होस् अहिले युके पुगेको छ भनेपछि यहाँ नेपालमा चाहिँ यसको परीक्षण भएको छैन किन भएन खास अब किन भएन भ्रष्टाचार त होला नि अब यो गऱ्यो भने यता जाति भयो भने अब अर्को डब्लुएचओको पैसा आउँदैन भन्ने त्रास होला किनभने अब सरकारलाई त अहिले त टन्नै फाइदा छ नि त मरेको देखौँ दैपछि पैसा ओसारेको छन् तर त्यो ओसारेको पैसा मरेको मान्छेलाई त्यो घरमा दिएर पीडितहरूलाई दिए त राम्रै हुन्थ्यो बाघबन्डा मात्रै भइरहेछ त्यही कारणले गर्दा हुँदैन गर्नु हुँदैन भन्ने होला सायद होइन अब अनि अर्को कुरा चाहिँ फेरि आफूले नसकेकोले अरूले पनि सक्दैन भन्ने सम्झिन्छ क्या सबैलाई त्यस्तो सम्झिँदैन किन अब नेपाल चाहिँ यस्तो देश हो यो मन्त्रीलाई नै भन्दैछु है मैले यहीँबाट ठोका दिएर चिनेको छैन मन्त्रीले उसले त खालि टेबल र कस्तो मात्रै देखेको छ नि त्यहाँ कताबाट पैसा झिकाउन सकिन्छ भ्रष्टाचारको पैसा र कसरी अहिले कोभिड अब कोभिड त सरकारलाई फाइदा छ नि भूकम्प आयो मान्छे त हाम्रो नेपालीलाई त नोक्सान छ नि सरकारलाई त फाइदा छ नि भूकम्प कति कमायो अरबौँ कमायो त अहिले पनि अरबौँ भएर चाहिँ यो लकडाउन पनि हवाई जस्तो लागिरहेछ मलाई क्या खुल्ला राखिदियो भने सिंहद्वार घेर्नु गइहाल्छ जनता स्पष्टीकरण देऊ भनेर है अब लकडाउन गर्दै भित्र भागभन्डा भइरहेछ क्या खासमा चाहिँ भन्ने हो भने चाहिँ तर अब यसलाई चाहिँ हामीले चाहिँ नेपालमा पनि सकिन्छ नेपालमा त हेर्नुहोस् दर्शकहरू म यहाँबाट यो रिदम टिभी अनलाइनबाट भनिदिँदैछु नेपालमा त एउटा यस्तो स्वच्छ देश हो जहाँ ब्रिटिसले राज्य गर्नु पाएन तर इन्डिया चाहिँ ब्रिटिसले राज्य गरेकोले गर्दा इन्डियामा भएको खनिज द्रव्यहरू सबै निकालेर लगिसक्यो यतिसम्म कि त्यो ताजमहलमा बनाएको राजाले आफ्नो रानीको नाममा बनाएर राखेको कोहिनूर भन्ने हिरा थियो माथि राखेको थियो जसले चाहिँ बाहिरको एटमोस्फियरबाट चाहिँ पानी चुस्तै तल चुमाइरहन्थ्यो होइन त्यो लगिदियो नि त्यो त अहिले बेलातमा पुऱ्याएको छ नि त इन्डियाले इन्डियाको पाट पाट खनिज द्रव्य सबै लगिदियो त्यसै कारण त एमसिसी आउनु खोजेको यहाँनिर हो त एमसिसी आउनु कारण के हो भन्दाखेरि चाहिँ उसले लानु खोजेको त माथिको खनिज द्रव्यहरू हो नि होइन त्यसले गर्दा अहिले नेपालमा चाहिँ ब्रिटिसले राज्य गरेको छैन त हरेक चिजहरू डाँडा काँडा चोखो छ भर्जिन छ यो चाहिँ ल्यान्ड चाहिँ भर्जिन हो यो ल्यान्ड एकदम चोखो कन्या ल्यान्ड हो यो यसमा यति धेरै धेरै सम्पदाहरू छ तपाईँको नाम पनि सम्पदा होइन यति धेरै सम्पदाहरू चाहिँ छन् देशमा त्यसै कारण उनीहरू एमसिसीको नाम आउनु खोजिरहेको थियो त्यतिलाई मैले भनेको पनि थिएँ म दिन्छु 55 अरब म निकालिदिन्छु एउटै डाँडाबाट होइन किन बेच्नुहुन्छ अर्कालाई मलाई दिनुहोस् भनेर मैले भनेको हुन्थ्यो नदिनु है सखाप पार्छ तर आज हामी कतिजना चाहिँ अब अनुसन्धानमै मात्रै हेरिरहन्छ कहाँ के छ हामीलाई लोभ लाग्छ देश देखेर क्या त्यही मलाई डलर आफै देशमा छ कोही विदेश जानु पर्दैन नेपाली विदेशीहरू चाहिँ यहाँ आएर काम गर्नु सक्छ भने नेपाली यहाँ काम गर्नु सकेन तर थोरै छैन एक दुई दिन हामीलाई अलिकति असहज होला
तर फेरि पछिबाट त राम्रो हुन सक्छ त्यो भएर चाहिँ अहिले चाहिँ नेपाल चाहिँ एउटा चोखो भूमि भएकोले मान्छेले आँखा गाडिरहेको छ यहाँ छ अनेक चिजहरू हजुर अब यहाँले भन्नुभयो नेपालमा परीक्षण भएन भनेर होइन अब युकेमा चाहिँ परीक्षणको लागि लगिएको छ भनेर भन्नुभयो त्यहाँसम्मको कनेक्सन चाहिँ कसरी मिल्यो त त्यही मेरो दाई हुनुहुन्छ अनि दाईसँग चाहिँ फेरि मन्त्री लेभलको मानिसहरू ठुला ठुला हाम्रो उस भएर उहाँले उहाँको एकदम एप्रोच गर्नुहुँदाखेरि चाहिँ यस ओके हामीलाई मगाउ भन्नुभएको छ अनि म उतारेर नै चिठी लेख्नुभएको थियो मैले यहाँ चिठी लेख्नु परेन उताबाट एप्रोच भयो त्यस पछाडि उताबाट नै त्यहाँदेखि कस्तो खालको चिठी लेखिदिनु भन्नु भने चाहिँ उताबाट नै चिठी उहाँहरूले नै लेखेर पठाइदिनु भयो मैले टाइप गरेँ मेरो लेटर हेडमा लेखेर होइन पठाइ चाहिँ दिएको छु हजुर यो युकेमा पठाउनु भयो कति समय भयो त पुगेको तिन दिन भयो ओके पुगेको तिन दिन भयो अहिले यो परीक्षणको लागि केही प्रोसेसहरू चालिसकेको छ कि छैन उता चाहिँ चाल्दै होला हजुर मिलाउँदै होला उहाँले भन्दैछु भन्दैथ्यो होइन यता त छैन मैले धेरै अगाडि नै रोनास्ट पहिला दिएको हजुर होइन औषधि विभागहरू कता कता पठाइसकेको छु तर पनि ठिकै छ केही छैन म हार्दिनँ नि थाक्नु हुँदैन हजुर अब यो केमा दुई तिन दिन भयो पुगेको भनेर भन्नुभयो अब कति समय पछाडि रिजल्ट आउला त्यो चाहिँ थाहा छैन थाहा उहाँको ल्याबोरेटोरी खुल्ला छ कि छैन कि होइन त्यो चाहिँ थाहा छैन जस मैले बनाएर तपाईँलाई वचन दिएको होइन बनाउँछु म भने बनाएर खुसी लाग्यो भएको थियो होइन अब यो जस्तै यो त भ्याक्सिन भयो यसको चाहिँ खाने त तयारी छ तयारी नै छ होइन अझै पनि म के भन्छु भने कसैलाई त्यस्तो कोरोना लागिदियो होइन हजुर त्रसित नहुनुहोस् तपाईँलाई औषधिमा पानी भएन भनेदेखिलाई चाहिँ उहाँको एकजना कोही आफन्त फोनबाट आएर होइन लानुभयो भने म खानु दिन्छु नि त के भयो त खानु दिन्छु अहिले मैले पैसा कमाउने दृष्टिले गरेको होइन कि यसरी हामीले मर्नु दिनु हुँदैन भनेर चाहिँ रोकथाम मेरो साइडबाट मैले गरेको छु कति नेपाल अरू साथीले अरूले गरिरहेको होला हामी मिलेर चाहिँ जनता जोगाउनु पर्यो हजुर अब यो भ्याक्सिन यो जस्तै यो औषधि छ भनेर भन्नुभयो यो औषधि खाएको कति दिनमा चाहिँ औषधि खायो त दस दिनभित्रमा क्लियर भयो दस दिनमा पुरै कोरोना देखाउँछ मजाले देखाउँछ ओके अब यसको मूल्यहरू चाहिँ कति पर्ला त डक्टर साहब अहिले मैले मूल्य भनेकै छुइनँ पैसा मागेकै छुइनँ नि मैले बिचरा त्यसै त पीडित भएर चाहिँ कहाँ होला पैसाको लागि म सरकार कहाँ हो र त्यो कोरोना टेस्टको लागि पहिल्यै पैसा आएछ र पनि 15,000 लिँदै गरेको छु म होइन नि त भनेपछि अहिले चाहिँ मूल्य तोक्नु भएको छैन अहिले चाहिँ होइन अहिले किन मूल्य तोक्नु बेच्नैपर्छ भन्ने छैन नि हामीले त सहयोग पो गर्ने त अब यो भ्याक्सिन चाहिँ प्रयोग गर्नु पऱ्यो भने चाहिँ कसरी गरिन्छ त डक्टर साहब नै पहिला परीक्षणबाट चाहिँ मलाई यसलाई यो चाहिँ यस यो चाहिँ भ्याक्सिनको लागि योग्यको छ भनेपछि पहिला चाहिँ पशु प्राणीहरू लगाइन्छ त्यो काम त म गरिहाल्छु नि त्यो काम मेरो काम हो त्यो चाहिँ तर अब अहिले नै मैले त्यो रिपोर्टहरू आइकन भन्दैन ए हुन त गर्नु सकिन्छ केही छैन त मैले अहिले जबरजस्ती बलजफले गर्दाखेरि चाहिँ जबरजस्ती गरेको भयो क्या नियम तोडेर बाहिर गएको जस्तो भयो नि त सरकार अब मरेको थियो भने चाहिँ मरेको छ सरकार सबै भने चाहिँ म आफै गर्नु मिल्छ यदि सरकार जिउँदैछ भने चाहिँ हामीले बनाएको कुराहरूमै परीक्षण गरिदिनु पैसा गोजीमा जा तपाईँको पैसा गोजेको जाँदैन हुन त अब मैले यति परीक्षण गर्दाखेरि तपाईँलाई पैसा दिन सक्दिनँ म होइन तर यसलाई चाहिँ हामीले हाइलाइटमा ल्याएर भोलि काम गरेपछि त विदेशीहरू आउँछन् नि त त्यति बेला पैसा कमाउँदाखेरि सरकारसँग मिलेर म गरौँला होइन त्यो प्रकार त्यो मेरो नियत हो हजुर यो परीक्षण गर्दाखेरि चाहिँ कसरी सुरुमा चाहिँ जीव जन्तुमा गर्ने पहिला चाहिँ यो भ्याक्सिनको मात्राहरू हेरिन्छ यहाँ मैले के हालेको चिजहरू सबै यहाँ देखाइहाल्छ अनि त्यसपछि चाहिँ पहिला जीव जन्तुलाई त्यसपछाडि म त जीव जन्तुलाई चाहिँ जस्तै रियाक्सन गर्छै गर्दैन भनेर नि जस्तै इन्डियाले पोहोरको साल पेट्रोल रोकिँदै थियो नि त होइन पेट्रोल रोकिदिँदाखेरि मैले पेट्रोल 500 लिटर बनाएको थिएँ नि त अब मैले परीक्षण त कसरी गर्नु त्यो त मान्छेले खान त दिनु भएन त मेरो घरको जेनेरेटरतिर गरेँ जेनेरेटर त मजाले चल्नु थाल्यो तर अब कसैलाई दिउँ दिउँ अनि मैले के गरेँ भने एउटा साथीलाई तिमीलाई तेल चाहिन्छ भनेर त लौन साथी म जति 500 रुपियाँ 600 रुपियाँ तिर्छु भने पैसा पर्दैन म 3 लिटर हालिदिन्छु मलाई चाहिँ त्रिपुरासम्म पुऱ्याएर ल्याइदिउँ भन्दै खुसी भएर पछाडि चढाएँ मलाई उसको बाइकमा है मैले चाहिँ सर 3 लिटर हालिदिएँ अनि म एकदमै खुसी भएर चाहेर लग्यो होइन गयो अनि सर कहाँ हजुरको काम कहाँ भन्नु न भने होइन म एकछिन यहाँ दिउँ म बस्दै गर्नु चाहिँ पर्खिनु चाहिँ म आइहाल्छु भने हवस् भने उसले पर्खिरहे वास्तवमा मेरो काम थिएन त्यहाँ कुनै एउटा मोमो पसलतिर बसेर भित्र एउटा सानो मोमोसँग खाएर चाहिँ म निस्केको थिएँ होइन त्यही इलाकाबाट भित्र गल्लीबाट छिरेर अनि पछि आएँ उहाँले चाहिँ यहाँसम्म ल्याइदियो क्या मलाई अनि धन्यवाद दिएर जानुभयो तर मेरो परीक्षण चाहिँ के थियो भने त्यो पेट्रोलले त्यहाँनिर डिस्टर्ब गर्छ कि गर्दैन भन्यो त्यसपछि चाहिँ मैले अरूलाई दिनु थालेको हो नि त
अब यो त जीवजन्तुलाई हालेर परीक्षण गर्ने तरिका त मसँग छ हजुर अब यो अहिले त्यति ध्यान नदिएकोले गर्दा म पनि त यसलाई अब त्यति प्राथमिकता अब यसैकै लागि भनेर भन्नु मेरो त काम थुप्रै हुन्छ नि त अरू भएर अब जब यो तपाईँको कुराहरू मिडियामा पनि आइरहेछ होइन त्यो कुराहरू सुनेर चाहिँ कोही मानिसहरू आएको छ कि छैन यो कोरोनाको लागि बुझ्न भनेर अथवा आज बिहान चाहिँ एकजना फोन गर्नुभएको थियो मेरो परिवारको एकजनालाई लाग्यो होइन हजुर मैले के भने खाने चाहिँ लाँदै हो घट्ने त अब मिल्दैन अहिले परीक्षण भइसकेको छैन है खाने चाहिँ लिन आउनुहोस् भनेर पठाएको छु मैले आउँछु भन्नुभएको छ सर आज दिन र आउनुहुन्छ होला यो खानाको लागि चाहिँ कसरी प्रयोग गर्नु पर्यो त्यही बिहान बेलुका दुध माझा खुवाउनु इम्युनिटी पावर बढाउने हो क्या त्यो खास ओके अब यो जसरी बनाउनु भएको छ मेडिसिन भ्याक्सिनहरू यसको लागि चाहिँ यहाँको समय कति लाग्यो यसको लागि रकम के कति लाग्दो रहेछ तपाईँलाई मैले 5 महिना अगाडि नै भनेको नि कुरा त होइन अब कोरोना आउँदैछ तपाईँले भन्दा नि म बनाउन सक्छु त भनेको थिएँ नि म तपाईँलाई तर त्यति बेलाको सोचहरू अनुसन्धान भन्दा मैले बनाउनु चाहिँ 1 महिना लाग्यो बनाउन 1 महिना लाग्यो यसमा रकमहरू चाहिँ कति लाग्दो रहेछ त अब तपाईँले जुन तरिकाले बनाउनुहुन्छ त्यसमा प्रयोग हुने विभिन्न सामग्रीहरूदेखि लिएर मेडिसिनहरूदेखि अब यति नै भने ठ्याक्क तक्नु मिल्दैन हाल्दैन अब त्यो रकम कति लाग्यो भने चाहिँ मैले फेरि फर्किँदै जानुपर्छ कति कहाँ कति खर्च गरेको भन्नेमा होइन हजुर जस खर्च त हुन्छ नि अब सितैमा त कहाँ भन्छ र धन्दा कसो हामीसँग बिजुली धेरै सजिलो भयो ओके अब तपाईँलाई के लाग्छ त अब जस्तै युकेमा तपाईँको परीक्षणहरू सक्सेस भइसके पछाडि नेपालमा तपाईँको यो मेडिसिन भ्याक्सिनहरू चाहिँ युज हुन्छ कि हुँदैन जस्तो लाग्छ सक्सेस भएपछि त हुन्छ नि नहुने कुरा आउँदैन नि किन त्यतिकै आइहाल्छ नि त्यहाँदेखि मानिसहरू पनि त आफूलाई त्रास छ नि त म मर्नु कसलाई मनपर्छ होइन र एउटा सानो फुलफुल आयो त्रास हुनु मान्छे सचेत त हुन्छ नि सचेत त भएको राम्रो नि अहिले धेरैजना मान्छेहरू सफा मैला मैला बसी हिँड्ने मान्छेहरू अहिले सफा भएर हिँड्ने भएको छन् पहिले हात नधुने मान्छेहरू हात धोधो गरेका छन् होइन जता पा त्यतै हात मिलाइ हिँडेर अहिले टाढाबाट सलाम गर्ने भएका छन् फोहोरतिर हिँड्ने मास्क लगाउने सबैले मास्क लगाउने भएका छन् अहिले त धेरै तर नेपाल सरकारदेखि खासै यसलाई चासोको साथ लिएको छैन नि त त्यो सायद यो सरकार हुन्छ लिँदैन पनि उनीहरू जस्तो मतलब पनि छैन नि किन योबाट भन्दा त अन्नबाट तन्ने हुन्छ नि त उहाँहरूलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब यो सायद अब कोरोना चाहिँ अब यो डिसेम्बरसम्म मात्रै हो जान्छ त्यहाँदेखि त्यस पछाडि जान्छ पनि बिस्तारै हट्छ यो ओके अब हामी कार्यक्रम अन्ततिर छौँ होइन अब के भन्नुहुन्छ त कोरोना भ्याक्सिन पनि बनाइसक्नु भएको छ परीक्षणको लागि पनि पठाइसक्नु भएको छ होइन अहिले सारा नेपाली जनताहरू नेपाली समाजहरू चाहिँ एउटा त्रासमा बाँचिरहेको छ के भन्न चाहनुहुन्छ तपाईँहरू तर अब नेपाली त्रासमा बाँचेको मात्रै हो यति मऱ्यो उति मऱ्यो भनेर मरेको मान्छे कुन घरको कसको कुन टोलको को मऱ्यो भनेर दृष्टान्त देखाउनु चाहेको छैन होइन अब कता कताबाट अहिले एउटा हिजो मात्रै देखाएको थिएँ अस्ति मैले देखाएको छैन एकजना यस्तो यस्तो भयो भने बितेको छ तर यति सैकडौँ मऱ्यो भने त सैकडौँ मऱ्यो त आफ्नो देखाउनु सकेको छैन पनि कहाँ को मऱ्यो भने बा मऱ्यो भने अब एउटै मान्छे सुन्दा आउँदा त सुन्नु आउँदा त एउटा मरेको मान्छेलाई चाहिँ 5 चोटि नाम चेन्ज गरेर सरकारले के अरे 5 जना मऱ्यो भन्दै लेख्नु पैसा झिकाएर आएको छ अरे भन्छु अब त्यो त मिडियाहरू मार्फत कतिवटा आएको कुराहरू हो होइन तर अब त्यो कुराले त म विश्वास गरेर कुदिने हाम्रो फुर्सद पनि छैन तर पनि अब एउटा देशमा चाहिँ यदि हामी नेपाली हौँ र नेपालको माया लाग्छ र नेपाली जातिको माया लाग्छ भने चाहिँ आफ्नो जातिलाई चाहिँ जोगाउने चाहिँ कर्तव्य चाहिँ सरकारको हो तर यहाँ छर्लङ्ग सरकारले आफ्नो बेहोरा देखाउँदैछ क्या सरकारले नेपाली जनताको लागि केही गरेको छैन यस कारण अब सायद यो कोरोनाको सँगसँगै गृहयुद्ध हुन्छ होला जस्तो लाग्छ मलाई किनभने भयङ्कर मान्छे आक्रोशित भएको छ पत्याएन अहिलेको सरकारलाई त कान थुनेर बसिरहेछ पैसा कमायो टन्नै पैसा त कमाएन भनेर कमाउनु नपाइकन मर्नु पर्ने के फाइदा भयो त होइन केही गरेन जनताको लागि के उल्टा लकडाउन हान्दै दुःख दिएको जस्तो छ बिचरा अब कतिजना खानु नपरेर बसिरहेको होला बिचरा अहिले अझ झन् समस्या भयो नि सरकारको तर्फबाट ती जनतालाई गर्ने मन जित्नु पाए कति राम्रो हुन्थ्यो होइन अब हामी एउटा व्यक्तिगत रूपले यत्रो धेरै गर्नु सकेको छ सरकारमा त उसको गोजेको पैसा होइन फन्ड विदेशबाट त्यतिकै दिन्छ आफ्नो पैसा पनि चलाउनु पर्दैन अहिले जे भन्यो मागिदिइहाल्छ पैसा आएको आएकै छ अरब कति 30-40 अरब आइसकेछ अहिलेसम्ममा तर केही गर्दैन अब यस्तो नहुँदा चाहिँ मान्छे धेरै आक्रोशित भएको छ यसो हुँदा चाहिँ युद्ध हुन्छ कि भन्ने डर क्या होइन युद्ध हुन्छ कि भन्ने डर नि अब जस्तै मैले यत्रो बनाएर चाहिँ मैले हिजो पनि भने नि म बाहुन होइन म लिम्बू हो त्यही भएर चाहिँ उहाँहरूले अलिकति छुटाउनु खोजेको हो कि होइन यही भएर अहिले चाहिँ म बाहुनहरूलाई चाहिँ के भन्छु भने बाहुनहरूलाई चाहिँ म माया गर्छु मेरो साथीहरू पनि छ तर यो अहिले बिचमा बाहुनवाद आयो क्या यहाँ यो बाहुनवादको चाहिँ अन्त गर्नुपर्छ बाहुनवादको अन्त हुनुपर्छ क्या यो अन्त अलिकति त्यो कुराले चाहिँ यो कुरा उहाँले ध्यान नदिएको हो कि यही पनि हुन्छ कि बा गृहयुद्ध किन्यौँ हामीले गरेको चाहिँ केही पनि होइन उहाँले गरेको मात्रै हो नि
कि बाउल मत पढ़ेगो सर नेपाली और पढ़े सर न सब पे मैंने से पढ़े सर सख्त समझन बुझो ना तेरे तो आमी ऐसे एकले आरकाला छोटा राफ में देश ऐसा ना मैंने बोली कि युद्ध भाई मंता कोले तेरे से इसको लिखा भाई भाई नहीं आवाज़ है ना तेरे कौसे ही लाइफ में नक्सल ना होस गिरो युद्धम ना होस जाति को यहाँ निकले जगाड़ा बनना होस सब ये जाने समय आमी ने रबास हूँ आप नाम ना ठोमा बास हूँ तेरे देश में कौसे लेके एक आदेश मने से ध्यान दिया रचे लाउच सारे प्रेरणा कौन सा कर मचा हमें ना मान चले इंदा सब अपने विदेश गए रहे तेरे उन्हें 18-20 घंटा समय श्रम कर पसीना का कमाई दे फिर को लाए रहे सरकार लाए रहे है ना सरकार ने रेमिटेंस ने दी रहे उन्हें ली रहे तर अब सधैँ भरि हामी देश मान्छे चाहिँ विदेशमा गएर सरकार अरूको चाकरी मात्रै गर्नु पनि त मिलेन नि आफ्नै देशमा पनि छ क्या देशलाई चाहिँ चाहे भने चाहिँ बनाउन सकिन्छ है यसलाई हाम्रो देशमा रोजगारी दिन उल्टा बाहिरमा चाहिँ इम्पोर्ट हुन सकिन्छ म त सक्छु यो परिवर्तन ल्याउन सक्छु मसँग त्यो आइडिया पनि छ खनिज द्रव्यहरू कहाँ के छ भन्ने कुरो सबै मलाई थाहा छँदैछ किन मेरो कामै अनुसन्धान हो ब्रिटिसले यही कारण आएर चाहिँ यिनीहरू चाहिँ एमसिसी आएर चाहिँ देश हडप्न खोजेको हो नि त अहिले धेरैलाई रोकिँदै राम्रो भयो हाम्रो सम्पदा हामीसँगै छ यसै कारण पाकिस्तानले नि आएर नेपाललाई नै हेरिरहेको छ इन्डियाले त झन् कस्तो ठुलो रूपले हेरिरहेको छ होइन अब चाइनाले पनि यत्तिकै हेरिरहेको छ सबैको आँखा छ क्या धारणा गर्छन् चाहिँ यहाँनिर है त्यसले गर्दा हामीले चाहिँ आफ्नो देशमा चाहिँ यस्ता प्रतिभा भएको मान्छेहरूलाई चलाउन सक्यौँ भने चलाउन सक्नु पऱ्यो ठाउँ दिन सक्नु पऱ्यो ठाउँ दिएर गऱ्यो भने आफ्नो देशलाई माथि लानु पाएर होइन देशलाई नै हामीले माथि लानु सक्यौँ कति राम्रो हुन्छ हाम्रो देश के अहिले त हो नि त पैसा सबैभन्दा सानो है भुटान र नेपालको तुलनामा भुटान त नेपालभन्दा त 4 गुणा सानो देश हो तर फुटान्ने नलाए पनि हुन्छ नेपालले नेपालको समग्र मन्त्रीमण्डलले चाहिँ भुटानको अगाडि फुटान्ने नलाए पनि हुन्छ बुझ्नु भयो इन्डिया र नेपालको पैसा बराबर हो हेर्नुहोस् न त्यो सानो देशको पैसा झन् सानो हुनुपर्ने हाम्रो त 60 रुपियाँ कम्ती छ उनीहरूको पैसा त बराबर आइसी र भुटनिस पैसा बराबर हो अब अर्को कुरा के छ भने इन्डिया गाडी भुटानको गेटबाट कोही छिर्नै पाउँदैन यति स्ट्रिक्ट भुटान गाडी चाहिँ इन्डिया आएर सुई मजाले घुमेर एक राउन्ड घुमेर उसलाई कसैले रोक्न सक्दैन कति स्ट्रङ छ एउटा नेपालीले राजनीति गरेको थियो सख्खा पार्दै त्यहाँको नेपालीले डङ नु निकालिदियो त हाम्रो सरकार त खै त राम्रोलाई राम्रो भन्नुपर्छ नराम्रो नराम्रो भन्नुपर्छ होइन देशमा के कारण मिलेन कस्तो कस्तो भयो त्यो झन्डा जलाउने मान्छे विषयमा कति आयो के भएर त्यो भाइले झन्डा जलायो अवकाश पायो मतलब अवसर पाएन कि त्यो मन दुखेको थियो कि विचार त्यस्तो कुरो हेरेर युवावर्गलाई उत्साह गराउनु पायो त यो देश त कहाँ जान्छ नि हौ टप अफ द वर्ल्ड सगरमा त हामीसँग छ नि तर हाम्रो मन्त्रीमण्डलको दिमाग चाहिँ डाउन अफ द वर्ल्ड यिनीहरूको मुनि छ क्या हामी चाहिँ केही गर्न सक्दैनौँ है त्यसै कारण हामीलाई ढाक्रे भन्छ नि दौरा सुरुवाल लगाएको त ढाक्रे भन्छ नि ढाका टोपी बोक्ने हो भनेर ढाक्रे भन्छ हामीलाई दौरा सुरुवाल यो दौरा सुरुवाललाई टाई भन्दा पनि ठाउँ टाई सुट भन्दा पनि अझ प्राथमिकतामा लगाउने विदेशी लिने नल्लै नहुने कपडा बनाउनु पऱ्यो नि हामीले एउटा दौरा सुरुवाल किन्न सक्छस् त अहिले नेपालमा बस्छ 3,000 पर्छ भन्ने खालको एउटा सन्देश हामीले पठाउनु पऱ्यो नि आफ्नो देशको परिचय दिनु पऱ्यो हो अरे यार्सोगोमा कस्तो महँगो महँगो यार्सोगो यहाँ फल्छ यहाँबाट जान्छ औषधि भन्छ हुन त मैले बिग्रेको कालो भएको यार्सोगोमा बनाउने संसारमा मै मात्र एउटा मान्छे हो होइन तपाईँलाई पहिला थाहा छ पनि होला कालो भएर बिचरा धेरैजनाले सुसाइड पनि गरेको थियो मैले यसलाई बनाउनु पर्छ म जस्ता त त्यस्तै बनाउनु भनेर मैले बनाइदिएको थिएँ पछि एउटा चाइनिजहरूले चाहिँ कालो लाँदैन थियो होइन बिग्रेको जति लाँदैन थियो नि त अनि फेरि कालो छोडाइदिन्थ्यो अब बिचरा कालोमा त दाम परेछ अनि मैले पहिला बनाएको तर सुरु मलाई पनि पत्याएन थियो त्यो बेला पनि साथीहरूले ए ल्याउन यार म बनाइदिन्छु तिम्रो जस्तो चिप्दा त्यस्तै बनाइदिन्छु पहेँलो भने अनि एउटा डुल्ला बनाएर देखाइदिएँ मैले अनि तातो पानीमा डुबाउ टोइलेट पेपरले हेरेँ यसो गर टिस्यु पेपरले थिच रङ आयो भने पैसा फिर्ता मरे रङ आउँदै आउँदै मैले त्यसो बनाएकै होइन पछि मलाई चाइनिजहरूले डङ्ग फर्काए कालोहरू उता लग्यो एक्स्ट्रा गऱ्यो अनि यता पठाइदिएँ क्या चाह फेरि मैले यता पहेँलो बनाएँ फेरि उतै पठाइदिएँ त्यस्तो भएर धेरै बनाएँ अब एउटा हाम्रो एकजना साथी छ एउटा एकै सिजन उसले 42 किलो उसले मात्रै ल्याएको थियो मैले किलोको 1,00,000 रुपियाँ लिएँ बनाउनुलाई त्यहाँ मसँग त्यता झन्डै 1,200-1,300 किलो जति चाहिँ मैले एक सिजनमा बनाउँथेँ नि त त्यस प्रकारले चाहिँ बनाइदिइहाल्थेँ क्या जो देशमा केही नराम्रो उयो भयो कि त मलाई पनि आउँछ म यस्तो गर्नुपर्छ भनेर मैले त्यो पकाएर त्यो अहिले चाहिँ यार्सुगाउँमा व्यापारीहरू चाहिँ सुताउनु पर्दैन बिग्रेको कालो भयो भने यहाँ ल्याइदिन्छ म बनाएर दिइहाल्छु उसलाई कालो बनाउनु हटाइदिन्छु है
अब यसको लागि हुन्छ शुभकामना व्यक्त गर्दिनुहोस् अनि साथीभाइहरु जजले हेरिरहनु भएको छ हैन यसलाई खेली उडाउने हावा हो कुनै के भन्नु न भन्नुस् है है यदि त्यस्तो के भन्नु छ र पनि बुझेको छ भने सिधै म गएर तर्क गर्दा हुन्छ फेसबुकमा आएर बिचन तपाईले के तपाई म एक जनाले मलाई के लेख्नु हुन्छ मेरो हजारौं साथीहरुले फेरि तपाईको नराम लेख्छ बेइज्जती तपाईको हुन्छ हैन त्यो भन्दा बरु नबुझे कुरा आउनुस् को बगस गरौ हैन मैले यति गरेको छु भने तपाई पनि कोहीसँग मिल्न चाहनुहुन्छ भने आउनुस् अगाडि बढौ यसलाई कसरी अगाडि बढ्न सकिन्छ जसरी पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ चाँडो कोरोना हटोस् हैन अनि चाँडो कोरोना हटेपछि बिचरा आफ्नो काममा फर्कन सक्छ बिजोग भइरहेछ कतिजनालाई यो यस्तो चाहिँ देशमा चाहिँ अनिष्ट त नहोस् भन्न चाहन्छु म चाहिँ थ्याङ्क यू सो मच नमस्ते